गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेन्द्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर, वेलकम बैक टू माई चैनल स्टेज विजयपथ। वैष्णव विजयपथ में पुनः तपाईहरु बीच में प्रश्न तलेर उपस्थित भएको छु। उमा अधिकारी जी को पहिलो प्रश्न लिदैछु। फर्स्ट टाइम एचएल को आईडी बनाउँदा फोन में आउने पासवर्ड हराए भने कसरी थाहा पाउन सकिन्छ प्लिज भनिदिनु पर्यो भनेर क्वेशन गर्नु भएको छ। अब तपाईले ज्वाइन गर्दाखेरि सामान्यतया दुईटा अप्सन हुन्छ। यदि तपाईको मोबाइलमा यदि एप छैन भने इमेलमा पनि पासवर्ड गएको हुन्छ। ठीक छ, पासवर्ड को लागि यो हो। एक त मोबाइलमा पनि मेसेज आएको हुन्छ, ठीक छ, होइन भने तपाईको इमेलमा पनि तपाईको मेसेज गएको हुन्छ, इमेलमा पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। यदि इमेलमा पनि तपाईको गएको छैन त्यस्तो लाग्छ भने त्यो केसमा अब तपाईको नम्बर 1 त यदि तपाईको मोबाइलमा पासवर्ड हराए, ओके, एकपटक तपाईको मोबाइलमा पासवर्ड आएको थियो मतलब तपाईले नम्बर सही नै हाल्नु भएको छ, त तपाईले त्यही नम्बर जुन नम्बर तपाईले हेल्दी बैंकमा ज्वाइन गर्दाखेरिमा दिनु भएको थियो हो त्यो नम्बरबाट तपाईले मेसेज गर्नु होला। के गर्ने, एच एल स्पेस बीचमा स्पेस दिने अनि पीडब्ल्यू कैपिटल लेटर में लेखने एचएल स्पेस पीडब्ल्यू करें तपाईले 31003 में मैसेज कर एसएमएस कर एसएमएस कर इंस्टेंटली तपाईको पासवर्ड आउँछ। ठीक छ, सिंपल प्रोसेस छ। रजिस्टर्ड मोबाइल नंबर यानी जुन मोबाइल नंबर तपाईले हेल्दी लिविंग में ज्वाइनिंग गर्दा दिनु भएको छ त्यो मोबाइलबाट एचएल स्पेस पीडब्ल्यू करें 31003 में एसएमएस गर्नु भयो भने तपाईको इन्स्टेन्टली पासवर्ड आएको हुन्छ, त्यसमा टेन्सन लिनु पर्दैन। अब अर्को यदि अर्को एउटा प्रश्न हुन सक्छ कि सर मोबाइल नम्बर नै गलत हालेको थियो त्यो कारणले पासवर्ड नै आएन, त्यस्तो केसमा तपाईले के गर्न सक्नुहुन्छ कि आफ्नो इमेलबाट कसैको पनि इमेलबाट अफलाइनको इमेलबाट पनि गर्दा हुन्छ, आफ्नो इमेलबाट तपाईले इन्फो एक मिनट आफ्नो इमेलबाट info@ हेल्दी लिविंग नेपाल healthylivingnepal हेल्दी लिविंग नेपाल nepal.com यो कम्पनीको इमेल हो healthylivingnepal.com। यसमा तपाईले मेल गर्न सक्नुहुन्छ। के मेल गर्ने, तपाईको आफ्नो आईडी नम्बर, ठीक छ, आईडी नम्बर लमसम अनि नाम नेम, ठीक छ, अनि त्यसपछि नागरिकताको अगाडिको नागरिकताको अगाडिको, ठीक छ, जुन हुन्छ यहाँनिर अनि नागरिकताको पछाडिको यो दुईटा कपी तपाईलाई अट्याच गर्दिने अनि सब्जेक्टमा तपाईले लेख्न सक्नुहुनेछ काइन्ड रिगार्डिङ पासवर्ड REGARDING रिगार्डिङ PASSWORD रिगार्डिङ पासवर्ड भन्नु पासवर्डको सम्बन्धमा आइडी नम्बर अनि त्यसपछि नेम अनि त्यसपछि आफ्नो नागरिकताको पठाइदिनु। तपाईले अलिकति डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, डियर सर काइन्डली सेन्ड द पासवर्ड अफ दिस आइडी यो आइडीको पासवर्ड सेन्ड गर्नु भनेर तपाईले लेख्न सक्नुहुनेछ। त्यसो गर्नुभयो भने तपाईको पासवर्ड आउँछ। यदि तपाईको इमेलमा पनि आएको छैन, मोबाइल नम्बर पनि मिस्टेक हालेको छ, त्यसको बावजुद पनि यदि तपाईँ यदि आफ्नो पासवर्ड चाहनुहुन्छ भने तपाईको यो तरिकाले तपाईले आफ्नो पासवर्डहरू प्राप्त गर्न सक्नुहुनेछ। ठीक छ, फेरि पनि एकपटक ध्यान राख्नु होला, मेल गर्ने हो तपाईको आफ्नो मेलबाट info@healthylivingnepal.com। त्यसमा तपाईले डियर सर सब्जेक्टमा लेखिनु रिगार्डिङ पासवर्ड REGARDING रिगार्डिङ पासवर्ड अनि त्यसपछि तलतिर डिस्क्रिप्सनमा डियर सर काइन्डली सेन्ड द पासवर्ड अफ दिस आइडी यति मात्र धेरै गन्थन लेखिरहनु पर्दैन। आइडी अनि त्यसपछि आइडी नम्बर अनि त्यसपछि नाम अनि त्यसपछि त्यो व्यक्तिको नागरिकताको अगाडि पछाडिको फोटो त्यो नामसँग म्याच खाएको हुनुपर्छ। त यस्तो गर्नुभयो भने तपाईँले आफ्नो पासवर्डलाई प्राप्त गर्न सक्नुहुनेछ इजिली, त्यसमा केही पनि टेन्सन लिनु पर्दैन। ठिक छ, हेर्नु होला आरामले, केही छैन। त्यस्तै फणिन्द्र शर्माजीको क्वेसन छ, प्यारालाइसिस बिरामीलाई कुन सप्लिमेन्ट दिने। प्यारालाइसिसको बिरामीलाई अब ध्यान राख्नु होला, प्यारालाइसिस भनेको सामान्यतया मोडर्न मेडिकल साइन्समा कुनै यो ठिक हुने समस्या होइन,
होइन लङ टर्मसम्म यो समस्याले सताउँछ, बडो पीडादायी एउटा समस्या हुन्छ, त तैपनि आफ्नो डक्टर आफै नै हो। यदि तपाईँले आफूले आफूलाई चिन्नु भयो भने धरतीमा तपाईँभन्दा ठुलो डक्टर आफ्नोलाई अरू कोही पनि हुन सक्दैन, त यु आर युर ओन डक्टर। त यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, किनकि प्यारालाइसिस भन्ने बित्तिकै यो प्यारालाइसिस किन भयो, तपाईँको यो मुटु र नसासँग सम्बन्धी समस्या, मुटु नसा ब्रेन यो तिन चिजसँग रिलेटेड समस्या भयो। पर्टिकुलर जुन अर्गान्समा तपाईँको प्यारालाइसिस भएको छ त्यो अर्गान्समा ब्रेनबाट जाने म्यासेजहरू गइरहेको छैन, मतलब कहीँ कनेक्सन टुटेको छ, अथवा अर्को अर्थमा त्यो पर्टिकुलर अर्गान्समा नसा कहीँ ब्रेक भएको छ, रगतको पर्टिकुलर प्रपरली फ्लो हुन पाएको छैन, त यसर्थ तपाईँको त्यो समय त्यो ठाउँ त्यो पर्टिकुलर एरियामा प्यारालाइसिस भएको हुन्छ। ठिक छ, त मेन त नसा मतलब ब्रेन सेलबाट त्यो पर्टिकुलर अर्गान्समा म्यासेज नजानु, यो नै एउटा प्यारालाइसिसको कारण हो। किनकि हामीले दैनिक जीवनमा जे पनि चलाउँछौँ यो सबै, मतलब हामीले खुट्टा पनि उठाएछौँ त यो सबै ब्रेनबाट पुरा अर्डर गएको हुन्छ कि त खुट्टा उठा, मतलब इन्स्टेन्ट लाइटिङ टाइममा एक प्रकाशको गतिमा लाइटिङ स्पिडमा यो सम्पूर्ण आदेशहरू भइरहेको हुन्छ। त्यही आदेशअनुसार हामीले हाम्रो शरीरहरूलाई गरेका हुन्छौँ, मतलब हेर्ने हो नि त यो चिज जुन यसरी हाम्रो मुठी परेको हुन्छ त यो सबै ब्रेनको नै पावर हो। नत्र भने अब शरीरबाट आत्मा निक्लिसकेपछि प्राण निक्लिसकेपछि यसको केही कामै हुँदैन, मतलब यो केही पनि क्रियाहरू हुन सक्दैन। ठिक छ, त भनेपछि ब्रेन यति पावरफुल हुन्छ कि उसले म्यासेज गर्छ त्यही अनुसार नै हर चिज हाम्रो शरीरमा भइरहेको हुन्छ। त पर्टिकुलर अर्गान्समा ब्रेन्सको म्यासेज कट अफ हुनु नै वास्तवमा प्यारालाइसिस हो। अब त्यसमा तपाईँको मुटुदेखि लिएर हर चिज रिलेटेड हुन्छ। त्यसपछि अब जब ब्रेन त्यो कट अफ हुन्छ त्यसपछि तपाईँको मुटुबाट जुन रगतको फ्लो जानुपर्ने त्यो रोकिएको हुन्छ, त्यस्तै कयौँ कारणहरू हुन्छ। त यसको लागि तपाईँले ब्रेन सेललाई पनि एक्टिभ गर्नु पऱ्यो, नसालाई पनि ठिक गर्नु पऱ्यो। त्यसको लागि तपाईँले एक त फ्ल्याक्सोइल प्रयोग गर्न सक्नुहुन्छ, फ्ल्याक्सोइल ठिक छ, किनकि यो ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड्सको सर्वोच्च स्रोत हो, यसलाई तपाईँले प्रयोग गर्नुहोला फ्ल्याक्सोइललाई। अर्को छ फ्ल्याक्सोइल अथवा क्रिल ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँको आफ्नो इच्छाअनुसार। क्रिल ओइल अलिकति महँगो हुन्छ अनि यो माछाको झिङ्गे माछाको तेलबाट बनेको हो भने फ्ल्याक्स ओइल चाहिँ आलसको बिउबाट हो, यो शुद्ध यो चाहिँ साकारी यो चाहिँ अलिकति मांसाहारी अन्तर्गत नै आउँछ। त फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टिज बेपत फ्ल्याक्स ओइल भनेर टाइप गर्न सक्नुहुन्छ। अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ एलआरजी नाइनमा उपलब्ध जुन नाइट्रिक अक्साइड हुन्छ त्यसले तपाईँको नसाहरूलाई एकदम फ्लेक्जिबल बनाइन्छ, लचकदार बनाइन्छ, जसको कारणले तपाईँको नसामा कहीँ पनि केही रुकावट छ भने त्यो खुल्न पनि सक्छ। अनि यसमा उपलब्ध कैयौँ यस्ता प्रकारका मिनरल भिटामिन्सहरू छ, एन्टिअक्सिडेन्ट्सहरू छ, त्यसले तपाईँको शरीरलाई बल मिल्छ, त्योबाट प्यारालाइसिसको समस्याबाट, किनकि त्यत्तिकै पनि पट्टि अर्गान्स कमजोर भएको हुन्छ त त्योबाट बाहिर निक्लिनुको लागि तपाईँलाई मद्दत मिलेको हुन्छ। यसलाई दिनमा 1 अथवा 2 प्याकेट 1 स्याचेलाई फोडेर तपाईँले घोलेर तपाईँले फेरि पिउन सक्नुहुनेछ। ठिक छ, त्यस्तै अर्को तपाईँले प्रोडक्ट्स नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि यो जति पनि प्रोडक्ट्सहरू छ जब तपाईँले जे पनि प्रयोग गर्नुहुन्छ त्यो शरीरमा सहीसँग एब्जर्ब पनि होस् र शरीरमा खाएको जति पनि तपाईँको न्युट्रिसन्स प्रपरली यदि काममा आएको छ भने डेफिनेटली कयौँ प्रकारको समस्याहरू बाटो बस्न सकिन्छ। त यसको लागि नोनीले पनि काम गरेको हुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक प्रयोग गर्न सक्नुहुन्छ। एलआरजी9लाई पनि दिनमा 1 वा 2 पटक, यसको बारेमा पनि जान्नको लागि वेस्टी बेपत एलआरजी9 भनेर टाइप गर्नु, नोनीको बारेमा पनि जान्नको लागि वेस्टी बेपत नोनी भनेर टाइप गर्नु। अर्को एउटा प्रोडक्ट तपाईँले कोइन्जाइम क्यू टेन पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि यसले हृदयको एक एक मसल्सहरू अनि त्यसमा जति पनि मुख्य अर्गान्सहरू छ त्यसका मसल्सलाई मजबुत गर्नको लागि मद्दत गर्छ, जसको कारणले तपाईँले राहत महसुस गर्न सक्नुहुनेछ। त साथीहरू भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट बेस्टी व्यवस्था नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुऱ्याउनुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।